गुड मर्निङ, गुड आफ्टरनुन, गुड इभिनिङ। आज चाहिँ हामी एसए 450 रिभिजन गर्न गइरहेछौँ है। इभ्यालुएसन अफ मिस स्टेटमेन्ट आइडेन्टिफाइड ड्युरिङ द अडिट गर्दै गर्दा अडिटरले भेटाएका मिस स्टेटमेन्टलाई कसरी इभ्यालुएट गर्ने भनेर स्ट्यान्डर्डमा पढ्छौँ। एकदमै इजी स्ट्यान्डर्ड छ र अडिटरको अब्जेक्टिभ भनेको अडिटरले चाहिँ भेटाएका गल्तीहरूको इफेक्ट इभ्यालुएट गर्नु पर्यो र भेटाइएर करेक्ट नगरेका अनकरेक्टेड गल्तीहरूको फाइनेन्सियल स्टेटमेन्टमा के हुन्छ त इफेक्ट ओपिनियन दिँदै गर्दा के गर्नु पऱ्यो, इभ्यालुएट गर्नु पऱ्यो। दिस इज द अब्जेक्टिभ। र मिस स्टेटमेन्ट भनेको के त? सिम्पल, यो त डिफ्रेन्स हो। इट इज द डिफ्रेन्स बिट्विन फाइनेन्सियल स्टेटमेन्टमा के रिपोर्ट भइरहेछ र फाइनेन्सियल स्टेटमेन्टमा के चाहिँ रिपोर्ट हुनुपर्छ एज पर एप्लिकेबल एफआरएफ। के एमाउन्ट रिपोर्ट भएको छ, के हुनु पर्थ्यो, के क्लासिफिकेसन भएको छ इन फाइनेन्सियल बट के क्लासिफिकेसन हुनुपर्थ्यो एज पर एप्लिकेबल एफआरएफ, के प्रेजेन्टेसन डिस्क्लोजर भएको छ र के हुनुपर्थ्यो एज पर एप्लिकेबल एफआरएफ। त्यसको डिफ्रेन्सेसलाई हामी के भन्छौँ? मिस स्टेटमेन्ट भनिसकेपछि गल्ती भनेको अमाउन्टमा मात्रै होइन, धेरै थोरै मात्रै होइन, प्रेजेन्टेसन एन्ड डिस्क्लोजरको गल्तीलाई पनि हामी अडिटको भाषामा के भन्छौँ? मिस स्टेटमेन्ट भन्छौँ। र सिम्पली हामीलाई एसए 450ले के भन्छ त भन्दा अडिटरले अडिट गर्दै गर्दा जति पनि गल्तीहरू भेटाउँछ नि त्यो भेटाएको गल्तीलाई एकुमुलेट गर्दै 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 जानुपर्छ। र यस्ता गल्ती जुन चाहिँ सिटीभन्दा ठुला छन्, अब सिटी भनेको क्लियरली ट्रिभियल, यो भनेको मेटेरियलिटीको 1 or 2% अफ मेटेरियलिटी हामीले 320 पढ्दै गर्दा भनेको है। चाहिँ अडिटर सेल एकुमुलेट मिस स्टेटमेन्ट आइडेन्टिफाइड ड्युरिङ द अडिट अदर देन दोज द्याट आर क्लियरली ट्रिभियल। र अडिटरले एकुमुलेट गर्दै गर्दै जाने मात्रै होइन, अडिटरले त एप्रोप्रिएट लेभल अफ म्यानेजमेन्टलाई टाइमली बेसिसमा कम्युनिकेट गर्दै गर्दै पनि जानुपर्छ र रिक्वेस्ट गर्दै जानुपर्छ टु करेक्ट द मिस स्टेटमेन्ट है। अब अर्को छ, अडिटरले अडिट गर्दै जाँदाखेरि गल्ती भेटायो भने सर्टेन कन्सिडरेसन गर्नुपर्छ रिलेटेड टु स्ट्राटेजी एन्ड अडिट प्लान। इफ अडिटर सेल डिटरमाइन वेदर स्ट्राटेजी एन्ड अडिट प्लान निड टु बी रिभाइज। यदि अडिटरले तलका दुईवटा सिचुएसन देख्यो भने चाहिँ अडिटरले एकचोटि विचार गर्नुपर्छ कि मैले स्ट्राटेजी त चेन्ज गर्नुपर्ने होइन, मैले प्लानिङ त चेन्ज गर्नुपर्ने होइन। सर कस्तो सिचुएसन? यदि तिमीले यस्तो गल्ती भेटायो, यस्तो नेचरको गल्ती भेटायो, त्यो गल्ती डाइरेक्टली के छ? मेटेरियल छ। हेर त, तिमीले यस्तो गल्ती भेटायो, एग्रिगेट अफ मिस स्टेटमेन्ट एकुमुलेट ड्युरिङ द अडिट एप्रोचेस द मेटेरियलिटी लेभल। तिमीले गल्ती नम्बर 1, 2, 3, 4 भेटाउँदै गर्दाखेरि गल्तीको एकुमुलेट चाहिँ मेटेरियल लेभलभन्दा बढी हुन लागिसक्यो, मेटेरियल लेभललाई क्रस हुन थालिसक्यो भने अब तिमीले चाहिँ स्ट्राटेजी चेन्ज पो गर्नुपर्ने। खास त हामीले त इन्टिटीको बारेमा रिस्क एसेसमेन्ट गर्दै गर्दाखेरि अलिकति लेस रिस्क लागेर मैले मेटेरियल लेभल कम सेट गरेँ होइन त, मेटेरियल लेभल बढी सेट गरेँ। मेटेरियल लेभल बढी सेट गर्दै गर्दा गल्ती यति धेरै भेटायो कि मेरो अब त्यो गल्तीले नै मेटेरियल लेभल टच गर्न थाल्यो भने अब तिमी कतै मैले बनाएको स्ट्राटेजी र प्लान नै गलत छ, मैले गरेको एसेसमेन्ट नै गलत छ, रिस्क एसेसमेन्ट, त्यो तिमी डिटरमाइन गरेर रिभाइज गर्नुपर्ने हो कि होइन। अथवा तिमीले भेटाएको गल्ती त सानै छ है, तिमीले योवाला केसमा चाहिँ यो केस 2मा चाहिँ तिमीले भेटाएको गल्तीले नै मेटेरियल लेभल टच गर्न खोजेको, तर योवाला केसमा तिमीले भेटाएको गल्ती चाहिँ सानै छ बट यस्तो नेचरको गल्ती छ सानो भए पनि, यस्तो नेचरको गल्ती छ सानो भए पनि, दिस इन्डिकेट द एक्जिस्टेन्स अफ अदर मिस स्टेटमेन्ट, अकरेन्स अफ मिस स्टेटमेन्ट द्याट मे एक्जिस्ट एन्ड त्यो मिस स्टेटमेन्ट कुड बी मेटेरियल है। मैले यो इक्जाम्पल दिन्थेँ, जस्तै फिक्स डिपोजिटको इन्ट्रेस्ट क्यालकुलेट गर्दै गर्दा हरेक एफडीमा ₹5 गल्ती भेटायो र यो यस्तो नेचरको गल्ती भेटायो कि हरेक कस्टमरमा छ, हरेक क्वार्टरमा छ भन्दै गर्दाखेरि 20,000 कस्टमर अनि 4 चोटि इन्ट्रेस्ट क्यालकुलेट गर्दै गर्दाखेरि त, किनभने 4 लाख जतिको के छ त, 4, 5 लाख 10 लाखको इन्कम इन्ट्रेस्ट एक्सपेन्सको मिस स्टेटमेन्ट छ भनेपछि भेटाएको गल्ती त सानै छ, तर दिस इन्डिकेट द एक्जिस्टेन्स अफ अदर मिस स्टेटमेन्ट विच कुड बी मेटेरियल। यस्तो दुईवटा केसमा तिमी एकचोटि डिटरमाइन गर वेदर तिमीले स्ट्राटेजी अथवा प्लान रिभाइज गर्नुपर्ने पो हो कि। र अडिटरले कुनै प्रफिट एन्ड लसमा कुनै गल्ती भेटायो, अकाउन्ट ब्यालेन्समा कुनै गल्ती भेटायो अथवा डिस्क्लोजरमा कुनै गल्ती भेटायो भने म्यानेजमेन्टलाई रिक्वेस्ट गर्नुपर्छ टु आइडेन्टिफाई द किन यो गल्ती भयो, कज थाहा पाउन है, कज थाहा पाउन। र अडिटरले त्यस्तो एप्रोप्रिएट एडजस्टमेन्ट गर्न भनेर अडिटरले म्यानेजमेन्टलाई के गर्नुपर्छ? रिक्वेस्ट गर्नुपर्छ। र यदि म्यानेजमेन्टले अडिटरले भनेअनुसार रिक्वेस्टेड गल्तीहरू करेक्ट गर्यो भने चाहिँ अब अडिटरले म्यानेजमेन्टले सहीसँग रेक्टिफिकेसन पास गरे कि गरेन, मिस स्टेटमेन्ट अझै पनि बाँकी छ कि छैन भनेर चेक गर्नको लागि अडिटर सेल पर्फर्म एडिसनल अडिट प्रोसिजर। तर
यदि म्यानेजमेन्टले म करेक्ट गर्दिनँ भनेर भन्छ भने अब तिमी उस म्यानेजमेन्टले किन गर्दिनँ भनेर भन्छ त्यसको रिजन अन्डरस्ट्यान्ड गर्न कोसिस गरेर त इफ द म्यानेजमेन्ट रिफ्युज टु करेक्ट द सम अर अल मिसस्टेटमेन्ट कम्युनिकेट बाई द अडिटर देन अब्टेन अन्डरस्ट्यान्डिङ अफ द म्यानेजमेन्ट रिजन फर नट मेकिङ द करेक्सन। र म्यानेजमेन्टको रिजन अन्डरस्ट्यान्डिङ गरिसके पछाडि जुन त्यो अनकरेक्टेड मिसस्टेटमेन्टको इफेक्ट छ नि त्यो इफेक्ट इभ्यालुएट गर्नुभन्दा पहिला तिमीले अब के गर 320 अनुसारको जुन तिमीले सुरुमा म्याटेरियालिटी निकालेको थियो त्यो म्याटेरियालिटी अबको रिभाइज फाइनेन्सियल स्टेटमेन्टमा नै एप्रोप्रिएट छ कि छैन भनेर एकचोटि रिएसेस गर र म्याटेरियालिटी निकाल्नु पर्ने भए अपडेटेड फाइनेन्सियल स्टेटमेन्ट अनुसार म्याटेरियालिटी के गर्नु पर्यो निकाल्नु पर्यो। हेर त प्रायर टु इभ्यालुएटिङ द इफेक्ट अफ अनकरेक्टेड मिसस्टेटमेन्ट म्यानेजमेन्टले करेक्ट गर्दिनँ भनिसकेपछि त तिमीले भेट्टाएको गल्ती त अब अनकरेक्टेड भयो। त्यो अनकरेक्टेड गल्तीको इफेक्ट इभ्यालुएट गर्नभन्दा पहिला तिमी reassess the materiality determined in accordance with 320 to confirm whether it remain appropriate in the context of entity's actual financials। तिमीले सुरुमा त म्याटेरियालिटी त जुन फाइनेन्सियल हामीले अप्टेन गरेको थियौँ त्यसैको विषयमा निकालेको थियौँ। अडिट गर्दै जाँदै गल्ती रेक्टिफाई भयो होला र करेक्ट फाइनेन्सियल स्टेटमेन्टको बेसिसमा जुन तिमीले म्याटेरियालिटी निकालेको थियौ नि त्यो एप्रोप्रिएट छ कि छैन त्यो हेर्नुपर्छ। र अडिटरले अनकरेक्टेड मिसस्टेटमेन्ट इन्डिभिजुअल लेभलमा अथवा एग्रिगेट लेभलमा मेटेरियल छन् कि छैन भनेर डिटर्माइन गर्नु पऱ्यो टु द फाइनेन्सियल स्टेटमेन्ट एज अ होल है। र यसको इफेक्ट अनकरेक्टेड मिसस्टेटमेन्टको इफेक्ट अडिटर्स ओपिनियनमा पनि के गर्नुपर्छ डिटर्माइन गर्नुपर्छ। र अडिटरले कुनै पनि अनकरेक्टेड मिसस्टेटमेन्ट छन् हैन भने टिसिडब्ल्युजीलाई पनि कम्युनिकेट गर्नुपर्छ अल द अनकरेक्टेड मिसस्टेटमेन्ट एन्ड देयर इफेक्ट मे हेभ अन द अडिटर्स ओपिनियन विथ द रिक्वेस्ट द अनकरेक्टेड मिसस्टेटमेन्ट टु बी करेक्टेड। यदि म्यानेजमेन्टले करेक्ट गरेको छैन भने टिसिडब्ल्युजीलाई भनेर भए पनि ती कुराहरू गल्ती चाहिँ करेक्ट गर्नु पऱ्यो है। र अडिटरले चाहिँ डब्लुआर माग्नु पऱ्यो म्यानेजमेन्टसँग के छ जति पनि अनकरेक्टेड मिसस्टेटमेन्ट टिसिडब्ल्युजीले पनि करेक्ट गरेको छैन भने उनीहरूको लागि त इम्याटेरियल हो भन्ने कुराको डब्लुआर तिमीले माग्नु पऱ्यो। र के डकुमेन्ट गर्नु पऱ्यो त भन्दा यस्ता गल्ती जुन चाहिँ सिटीभन्दा तल छन् ती भेट्टाएका गल्ती जुन हामीले अघि छोडेको थियौँ नि एकुमुलेट गर्न नगर्ने भनेर मैले यो गल्ती चाहिँ लेस देन सिटी भएर छोडेको हो भनेर डकुमेन्ट गर्नुभयो। अर्को अल द मिसस्टेटमेन्ट एकुमुलेट ड्युरिङ द अडिट एन्ड करेक्टेड जुन गल्ती भेट्टाएँ जुन म्यानेजमेन्टले करेक्ट गर्यो त्यो सबै डकुमेन्ट गर्नु पऱ्यो। र जुन गल्ती भेट्टाएँ जुन गल्ती म्यानेजमेन्टले अनकरेक्ट गर्यो त्यसको कन्क्लुजन अडिटरको कन्क्लुजन के छ त्यो कुरा के गर्नु पऱ्यो डकुमेन्ट गर्नु पऱ्यो ठिक छ। र यो म तपाईँलाई अब स्टुडेन्ट म्याटेरियलबाट पनि देखाउँछु। जस्तै इभ्यालुएसन अफ मिसस्टेटमेन्ट आइडेन्टिफाइड ड्युरिङ द अडिट है। अडिटरले फाइनेन्सियल स्टेटमेन्ट ओपिनियन दिनुभन्दा पहिला अडिटरले भेट्टाएको गल्तीको इफेक्टलाई के गर्नुपर्छ इभ्यालुएट गर्नुपर्छ र अनकरेक्टेड मिसस्टेटमेन्टको गल्तीको इफेक्टलाई के गर्नुपर्छ इभ्यालुएट गर्नुपर्छ है। र अब्जेक्टिभ नै त्यही हो अडिटमा भेट्टाइएका गल्तीहरूको इफेक्ट इभ्यालुएट गर्ने र अनकरेक्टेड मिसस्टेटमेन्टको इफेक्ट इभ्यालुएट गर्ने नै अडिटरको अब्जेक्टिभ हो। र अडिटर एसएफ 450ले अडिटरलाई के भन्छ त भन्दा अडिटर स्याल एक्युमुलेट अल द मिसस्टेटमेन्ट आइडेन्टिफाइड ड्युरिङ द अडिट अदर देन दोज आर सिटी ठिक छ। भनिसकेपछि अब यहाँ चाहिँ डिफिनेसन मिसस्टेटमेन्टको इक्जाम्पल छ रङली क्यापिटलाइज मेसिनरी रिपेयर एक्सपेन्सेस अबाउट 5 लाख टु मेसिनरी इज द मिसस्टेटमेन्ट। र अडिट गर्दै जाँदाखेरि अडिटरले स्ट्राटेजी र प्लान रिभाइज पो गर्नुपर्ने हो कि भनेर डिटर्माइन गर्नुपर्छ। यदि अडिटरले यस्तो नेचरको गल्ती भेटायो विच इन्डिकेट द्याट द अदर मिसस्टेटमेन्ट मे एक्जिस्ट एन्ड विच कुड बी मेटेरियल अथवा तिमीले यस्तो गल्ती भेटायो त्यो गल्ती नै हेर्दै गर्दा के छ 320 को मेटेरियलिटीलाई एप्रोच गर्न थालिसक्यो भने यो दुईटा केसमा तिमी विचार गर प्लान चाहिँ रिभाइज गर्नुपर्ने पो हो कि स्ट्राटेजी रिभाइज गर्नुपर्ने पो हो कि। र अडिटरले म्यानेजमेन्टलाई रिक्वेस्ट गर्नुपर्छ उसले यदि कुनै प्रफिट एन्ड लस क्लासेस अफ ट्रान्जेक्सन अकाउन्ट ब्यालेन्समा यदि कुनै गल्ती भेटायो भने अडिटरले म्यानेजमेन्टलाई रिक्वेस्ट गर्नुपर्छ टु अन्डरस्ट्यान्ड द कज अफ मिसस्टेटमेन्ट र रिक्वेस्ट म्यानेजमेन्ट टु पर्फर्म प्रोसिजर टु डिटर्माइन द एमाउन्ट अफ एक्चुअल मिसस्टेटमेन्ट। तिमीले त स्याम्पलमा भेट्टाएको गल्ती हो नि हैन स्याम्पलमा कुनै गल्ती भेट्टाइसके पछाडि अब तिमी म्यानेजमेन्टलाई भन यस्तो गल्ती किन भयो यस्ता गल्तीहरू के भएका छन् र मेक एप्रोप्रिएट एडजस्टमेन्ट भनेर तिमी 3टा कुरा रिक्वेस्ट गर्छौ। र तिम्रो रिक्वेस्टमा म्यानेजमेन्टले त्यो प्रफिट एन्ड लस अथवा अकाउन्ट ब्यालेन्सको ट्रान्जेक्सन इक्जामिन गरेर मेक करेक्टेड
करेक्ट गर्यो त्यो मिस स्टेटमेन्ट भने तिमी अब मिस स्टेटमेन्ट छ कि छैन भनेर थाहा पाउनको लागि पर्फर्म एडिसनल अडिट प्रोसिजर। र तिमीले जति पनि गल्ती भेटाउँछौ त्यो टाइमली बेसिसमा कसलाई भनिदिनुपर्छ, एप्रोप्रिएट लेभल अफ म्यानेजमेन्टलाई भनिदिनुपर्छ र रिक्वेस्ट गर्नुपर्छ टु करेक्ट दोज मिस स्टेटमेन्ट। र तिमीले त्यो भेटाएको गल्तीहरू एकैचोटि लास्टमा अडिट रिपोर्ट दिनुभन्दा अगाडि सर यो गल्ती चाहिँ रेक्टिफाई गर्नु भनेर भन्नु होइन। तिमीले टाइमली बेसिसमा किन पनि भन्नुपर्छ त भन्दा टाइमली कम्युनिकेसन अफ मिस स्टेटमेन्ट इज इम्पोर्टेन्ट. It is enable management to evaluate the whether the item are misstatement and if it disagree and take necessary action. जस्तै तिमीले एउटा कुनै गल्ती छ भनेर टिपेको थियौ, त्यो गल्तीलाई तिमीले म्यानेजमेन्टलाई टाइमली कम्युनिकेट गरिदियो भने म्यानेजमेन्टले त्यो किन भयो, यो साँच्चैको हाम्रो गल्ती हो कि होइन होइन। र यदि म्यानेजमेन्ट डिसएग्री भएको छ भने म्यानेजमेन्टले हामीलाई नि पनि त प्रम्पटली कम्युनिकेट गर्नु पऱ्यो, त्यही भएर हामीले टाइमली कम्युनिकेट गर्नुपर्छ। ठिक छ। र यदि म्यानेजमेन्टले रिफ्युज गरिरहेछ टु करेक्ट सम अर अल मिस स्टेटमेन्ट भने अडिटरले अब अप्टेन गर्नु पऱ्यो म्यानेजमेन्टको रिजन, किन म करेक्सन गर्दिनँ भनेर म्यानेजमेन्टले भनिरहेछ, त्यो रिजन के गर अन्डरस्ट्यान्ड गर। र अन्डरस्ट्यान्ड गरिसकेपछि त्यो अनकरेक्टेड मिस स्टेटमेन्टको इफेक्ट इभ्यालुएट गर्नुभन्दा पहिला तिमी 320 अनुसारले के गर, मेटेरियलिटीलाई रिएसेस गर वेदर सेम रिमेन एप्रोप्रिएट इन द कन्टेक्स्ट अफ एन्टिटिज एक्चुअल फाइनेन्सियल रिजल्ट। र तिमीले त्यो अनकरेक्टेड मिस स्टेटमेन्ट मेटेरियल छन् कि छैनन् भनेर डिटर्माइन गर्दै गर्दा तिमी यो दुईवटा कुरा हेर। त्यो अनकरेक्टेड मिस स्टेटमेन्टको पहिला त साइज हेर, साइज नै मेटेरियल छ कि छैन, नेचर हेर कस्तो नेचरको गल्ती हो, यस्तो नेचरको गल्ती छ विच इन्डिकेट द एक्जिस्टेन्स अफ अदर मिस स्टेटमेन्ट हो कि अथवा सर्कमस्टान्सेस विथ वेयर इट इज अप्टेन। यी तिनवटा कुरा विचार गरेर एउटा भेरी इम्पोर्टेन्ट लाइन, अरे अडिटरले यो वर्षको अनकरेक्टेड गल्तीलाई इभ्यालुएट गर्दै गर्दा पक्कै पनि प्रिभियस इयरमा पनि कुनै त्यस्तो अनकरेक्टेड गल्ती थियो होलान्, त्यो प्रिभियस इयरको अनकरेक्टेड गल्तीसँग जोडेर हेर्दै गर्दाखेरि तिमी यो वर्ष त अघिल्लो वर्षको अनकरेक्टेड र यो वर्षको अनकरेक्टेड जोडेर हेर्दै गर्दा मेटेरियल छ भने त्यो पनि तिमीले के गर्नुपर्छ त भन्दा अडिट रिपोर्टमा ओपिनियनमा दिनुपर्छ। हेर द इफेक्ट अफ अनकरेक्ट मिस स्टेटमेन्ट रिलेटेड टु प्रायर पिरियड अन रिलेभेन्ट प्रफिट एन्ड लस, ब्यालेन्स सिट एन्ड द फाइनेन्सियल स्टेटमेन्ट एज अ होल। यो दुईवटा कुरा तिमीले के गर्नुपर्छ, कन्सिडर गर्नुपर्छ। अर्को तिमीले टिसिडब्ल्युजीलाई पनि कम्युनिकेट गर्नु पऱ्यो अल द रिगार्डिङ अनकरेक्टेड मिस स्टेटमेन्ट एन्ड देयर इफेक्ट अन अडिटर्स ओपिनियन, यो कुरा त कम्युनिकेट गर्नु पऱ्यो। र तिमी डब्लुआर माग्नु पऱ्यो म्यानेजमेन्ट अर टिसिडब्ल्युजीसँग कि वेदर दे बिलिभ द इफेक्ट अफ अनकरेक्टेड मिस स्टेटमेन्ट आर इमेटेरियल इन्डिभिजुअली अर एग्रिगेट इन द टु द फाइनेन्सियल स्टेटमेन्ट एज अ होल। अर्को डकुमेन्टेसन के गर्ने, तिमीले यस्ता गल्ती जुन तिमीले सिटीको तल भनेर छोडिदियो त्यस्ता गल्ती तिमीले के गर, डकुमेन्ट गर। अर्को तिमीले भेटाएका सबै गल्ती जुन चाहिँ म्यानेजमेन्टले करेक्टेड गर्यो र तिमीले भेटाएका सबै गल्ती जुन चाहिँ म्यानेजमेन्टले करेक्ट गरेन र अनकरेक्टेड मिस स्टेटमेन्टको तिमीले के कन्क्लुजन लियो, फर्दर कन्क्लुजन त्यसको बेसिसहरू के गरे तिमी डकुमेन्टेसन गर। होइन भने एक्सपिरियन्स अडिटर आएर हेर्दै गर्दाखेरि त उसले थाहा पाउनु पऱ्यो यी गल्तीलाई अडिटरले सिटी भनेर छोडेको रहेछ, बिलो सिटी, यी गल्ती अडिटरले भेटाएको म्यानेजमेन्टले कसले गरेको रहेछ, यो गल्ती म्यानेजमेन्ट अडिटरले भेटाएको म्यानेजमेन्टले करेक्ट गरेको रहेनछ भन्ने कुरा तिमीले डकुमेन्ट गर्नु पऱ्यो। दिस इज अल एबाउट एसए 450। ठिक छ, ल बाई बाई।